चाहे तपाईँ वस्तु तथा सेवाको खरिद गर्नुहुन्छ, ऋण तिर्नुहुन्छ वा तलब कमाउनुहुन्छ, बिना पैसा यो कुनै पनि काम हुन सक्दैन। तर तपाईँहरूले कहिले पनि यो पैसाको इतिहास कस्तो छ र नेपालमा पैसाको विकास कसरी भयो यसको बारेमा कहिले सोच्नु भएको थियो? आजको भिडियोमा म तपाईँहरूलाई नेपालमा पैसाको उत्पत्ति कसरी भयो र यसको आर्थिक परिदृश्यमा प्रभाव कस्तो रहेको छ, यसको रोचक कथाहरू म तपाईँहरूलाई उजागर गर्नेछु। प्राचीन कालमा मुद्राको अभावमा मानिसहरूले आवश्यकता अनुसार वस्तुलाई नै कारोबारको माध्यमका रूपमा प्रयोग गर्दै आइरहेका थिए। त्यति बेला न त धातुको सिक्का न त कागजको पैसा नै त्यो बेला प्रचलित थियो। त्यो समयमा मानिसहरूले आपसमा आवश्यकता अनुसार वस्तु साटासाट गरेर आफ्नो कारोबारको आवश्यकताहरूलाई पूर्ति गर्दथे। यसरी नेपालको प्राचीन काल गोपाल वंश, महिषपाल वंश र किरात वंशको पालामा हामीहरूले बाटर इकोनोमी प्रचलनमा रहेको अनुमान गर्न सक्छौँ। ऐतिहासिक अभिलेखको अभावमा त्यति बेला कुनै पनि सिक्का यदि विकास भएको भए तापनि त्यति बेलाको अभिलेख हामीहरूले नपाएको हुनाले त्यति बेला बाटर इकोनोमी नै रहेको अनुमान गर्न सक्छौँ। यसरी किरात वंशको शासनपछि नेपालमा लिच्छवी वंशको शासन आउँछ र ईसापूर्व 5औं शताब्दीमा राजा मानदेवले आफ्नो नामबाट तामाको धातुको सिक्का जारी गर्छन्। यस तामाको धातुको सिक्कालाई मानक भनेर पनि चिनिने गरिन्छ र यो नेपालको प्रथम सिक्का अर्थात् फर्स्ट कोइन अफ नेपाल भनेर यसलाई चिनिने गरिन्छ। त्यस लिच्छवी कालको अवधिमा तामाको सिक्कालाई विनिमय अर्थात् मिडियम अफ एक्सचेन्ज र मूल्यमापन अर्थात् मेजर अफ भ्यालुको रूपमा प्रयोग गरिन्थ्यो। लिच्छवी र ठकुरी कालपछि नेपालमा मल्ल वंशको उदय हुन्छ र मल्ल वंशको उदयमा विभिन्न सिक्काहरू जारी गरिन्छ। यसै अवधिमा नेपाल र तिब्बत बीचको व्यापार एकदमै राम्रो थियो र नेपालले तिब्बतबाट तामाहरू आयात गर्थ्यो र त्यही तामाको सिक्काहरू बनाउने गर्थ्यो। त्यसबेला नेपाल र तिब्बतको व्यापारिक सम्बन्ध एकदमै राम्रो थियो। त्यो कारणले नेपालले तिब्बतबाट सुन आयात गर्थ्यो र त्यही सुन भारतमा निर्यात गर्थ्यो। नेपालको इतिहासमा मानदेवदेखि लिएर सन् 1545 सम्म नेपालमा करिब तामाको सिक्काहरू नै प्रचलनमा थियो। तर 1545 मा दोलखाका राजा इन्द्रसिंह देवले नेपालको फर्स्ट सिल्भर कोइन अर्थात् पहिलो चाँदीको सिक्का जारी गरेका थिए। यही मल्लकालको दौरान प्रसिद्ध राजा महेन्द्र मल्लले निश्चित आकारको तामाको सिक्का जारी गर्छन्, जसलाई महेन्द्र मल्ली भनेर पनि चिनिने गरिन्छ। 16 र 17औं शताब्दीका समयमा विभिन्न मल्ल राजाहरूले आफ्नो सिक्काहरू जारी गर्छन्। मल्लकालमा सिक्काको प्रचलन अझै व्यवस्थित हुँदै गइरहेको थियो। त्यो बेला 2 मोहर, 1 मोहर, 1.5 सुक्का, अन्नी, अदन्नी, पैसा, दाम जस्ता विभिन्न मूल्यहरूको सिक्का जारी गरियो। यसरी मल्लकालपछि शाह वंशको उदय हुन्छ र शाह वंशको समयमा पनि विभिन्न सिक्काहरू प्रचलनमा ल्याइन्छ। 18औं शताब्दीमा आउँदा विशेष गरी रणबहादुर शाहको पालामा सुन मोहर, असर्फी, चाँदीको रुपियाँ र अन्य साना तामाको सिक्का विशेष गरी दाम र पैसा अर्थतन्त्रमा परिचालित गरिन्छ। यही 18औं शताब्दीको समयमा नेपालमा एउटा रोचक घटना घटेको पाइन्छ। त्यसबेला नेपालमा बहादुर शाहको शासन थियो र चाइनामा किङ राजवंशको शासन थियो। कुरा हो 1788 को, जुन बेला तिब्बतले लामो समयदेखि चलिरहेको व्यापारिक विवाद विशेष गरी व्यापारीले प्रयोग गर्दै आइरहेको नेपाली सिक्काको गुणस्तरलाई लिएर युद्ध लड्छ। यस युद्धको बारेमा जान्नभन्दा अगाडि हामीहरूले यस युद्धको पृष्ठभूमिलाई जान्न एकदमै जरुरी हुन्छ। तिब्बतले मल्ल राजाहरूको कालखण्डदेखि नै उसले नेपालको सिक्कालाई प्रयोगमा ल्याइरहेको थियो। त्यति बेला तिब्बतमा कुनै पनि सिक्का थिएन र उसले कारोबारका लागि नेपालकै सिक्कालाई प्रयोग गर्दै आइरहेको थियो। त्यसबेला नेपालले सिक्काका लागि तिब्बतबाट चाँदी आयात गर्थ्यो र त्यही शुद्ध चाँदीमा तामा मिसाएर उसले नयाँ सिक्का बनाउँथ्यो जुन चाहिँ अशुद्ध हुन्थ्यो र त्यही अशुद्ध सिक्कालाई प्रयोग गरेर नेपालका व्यापारीहरूले धेरै नाफा कमाउँथ्यो। यस अशुद्ध सिक्काको व्यापारबाट नेपाली व्यापारीहरूलाई फाइदा भइरहेको थियो भने तिब्बतका व्यापारी र तिब्बतको अर्थतन्त्रलाई घाटा नै घाटा भइरहेको थियो। केही शोधपत्रका अनुसार त्यसबेला नेपालका अशुद्ध सिक्का त्यो सिक्काको वास्तविक मूल्य अर्थात् त्यसको रियल भ्यालु भन्दा करिब 10% प्रिमियम अर्थात् 10% बढी भाउमा तिब्बतमा बिक्री भइरहेको थियो। अर्थात् मानौ यदि त्यो सिक्काको असली भाउ 100 रुपियाँ रहेछ भने त्यो सिक्का तिब्बतमा गएर 110 रुपियाँमा कारोबार हुन्थ्यो। यसरी नेपालका व्यापारीहरूलाई नेपालको सिक्का तिब्बतमा प्रयोग गर्दाखेरि धेरै नै फाइदा भइरहेको थियो।
तिब्बत यस नक्कली सिक्काको व्यापारबाट आजित भइसकेको थियो र उसले नेपाली व्यापारी र नेपाली सिक्काको सम्प्रभुत्व समाप्त गर्नका लागि करिब 1785मा उसले आफ्नै सिक्का जारी गरेको थियो। नेपालले यस लाभदायक सिक्काको व्यापार पुनः सुरु गर्नका लागि 1788मा तिब्बतमा आक्रमण गर्छ र उक्त आक्रमणबाट नेपाल विजयी हुन्छ। उक्त युद्धको समाप्तिपछि दुवै पक्ष नेपाल र तिब्बत बीच एउटा सम्झौता साइन हुन्छ जसलाई ट्रिटी अफ केरुङ पनि भन्ने गरिन्छ र उक्त ट्रिटी अनुरूप नै तिब्बतले प्रत्येक वर्ष नेपालीलाई 50,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। पछि गएर 1792मा तिब्बतले तत्कालीन चीन साम्राज्य चिङ डाइनेस्टीलाई सहयोगको लागि माग गर्छ र 1792मा यस युद्ध चीन साम्राज्यले जित्छ। उक्त युद्धपछि ट्रिटी अफ बेत्रावती साइन हुन्छ र यस ट्रिटी अनुरूप नै नेपालले प्रत्येक 5 वर्षमा चीन साम्राज्यलाई श्रद्धाञ्जली पठाउनु पर्ने हुन्छ। यसरी शाहवंशको कालमा विभिन्न घटनाक्रमहरू हुन्छ र शाहवंशपछि नेपालमा राणा वंशको उदय हुन्छ। राणा कालमा पनि विभिन्न धातुको सिक्काहरू प्रचलनमा ल्याइन्छ। यसका बावजुद पनि सस्तो धातुको सिक्का र ब्रिटिस साम्राज्यको सिक्का राणा कालमा प्रयोग हुँदै आइरहेको थियो। राणा कालको समयमा नेपालमा एकदमै क्रूर शासन थियो र धेरै अधिकांश नेपालीहरू भारतमा गएर बसोबास गर्दथे। यसकै कारणले नेपालमा पनि त्यति बेला भारतकै पैसा प्रचलनमा थियो। यसरी 2007 साल फागुन 7 गते राणा शासनको अन्त्यपछि फेरि शाहवंशको उदय हुन्छ र शाहवंशको कालमा विभिन्न पैसालाई लिएर घटनाक्रमहरू अगाडि बढ्छ। ऐतिहासिक अभिलेखबाट सन् 1940 सम्म सटैको माध्यमका रूपमा धातुका सिक्का मात्र प्रयोग हुने गरेको पाइएको छ भने 1945मा सदर मुलुकी खाना सरकारको स्थानीय खजानाले मुद्रा नोट जारी गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुन अगाडि नेपालमा पैसाको कारोबार त्यति व्यवस्थित र विकसित भएको थिएन। देशमा नेपाली रुपियाँ भन्दा पनि बढी भारतीय रुपियाँ नै प्रचलनमा थियो। त्यति बेला विदेशी विनिमय कारोबारमा नेपालको कुनै पनि नियन्त्रण थिएन। विधि ग्राह्य मुद्रा नेपाली रुपियाँ भए तापनि त्यो काठमाडौँको निकटवर्ती क्षेत्र र पहाडी क्षेत्रमा मात्र सीमित थियो, जबकि अधिकांश कारोबारहरू भारतीय मुद्रामा नै हुने गर्दथ्यो। भारतीय मुद्राको प्रयोग यतिसम्म थियो भने त्यति बेला नेपाल ब्याङ्क लिमिटेडले पनि भारतीय पैसामा नै ऋण दिने गर्दथ्यो। नेपाल राष्ट्र ब्याङ्कले सन् 1960मा पहिलो पटक 1, 5, 10 र 100 दरका नोट जारी गरेको थियो। सोही समयमा सरकारले फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 1954 लागू गरेको थियो, जस अन्तर्गत सरकारको अथोराइज डिलर्स बाहेक अरूलाई विदेशी विनिमय कारोबारमा प्रतिबन्धित लगाइएको थियो। त्यसपछि स्थापनाको पहिलो दशकमा नेपाल राष्ट्र ब्याङ्कले नेपालमा प्रचलित दोहोरो मुद्रा प्रणाली अर्थात् नेप्लिज करेन्सी र इन्डियन करेन्सी यो दुईटै मुद्रा नेपालमा ग्राह्य मुद्रा भएको अवस्थामा यो दुईटै मुद्रालाई कसरी हटाएर एउटा मात्र मुद्रा प्रयोगमा ल्याउने त्यसमा केन्द्रित भएको थियो। यसका लागि नेपाल राष्ट्र ब्याङ्कले नेप्लिज करेन्सी सर्कुलेसन एक्ट र साथसाथै फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 1963 लागू गरेको थियो। सन् 1966 सम्म नेपालमा रहेको दोहोरो मुद्रा प्रणालीको अन्त्य गरियो र नेप्लिज करेन्सीलाई नै कानुनी टेन्डरको रूपमा स्थापित गरियो। यसरी नेपालको कालखण्डमा नेपाल राष्ट्र ब्याङ्कले नेपालको मुद्रा प्रणालीलाई व्यवस्थित र विकसित गर्नको लागि मुख्य भूमिका खेलेको थियो। यसरी नेपाल राष्ट्र ब्याङ्कले विभिन्न कालखण्डमा डिफ्रेन्ट भ्यालुजको नोटहरू जारी गर्दै आइरहेको छ। यसरी नेपालमा विभिन्न कालखण्डमा पैसाको इतिहासलाई हेर्ने हो भने बाटर इकोनोमी, त्यसपछि आएर धातुको सिक्का र त्यसपछि आएर कागजको पैसा र अहिले आएर आधुनिक युगमा डिजिटल कोइन्सहरूको सम्भाव्यतालाई पनि हेर्न थालिएको छ। आशा गर्दछु आजको भिडियोबाट तपाईँहरूले नेपालमा पैसाको इतिहासको बारेमा बुझ्नुभयो होला। आगामी दिनमा पनि यस्तै स्तरीय सामग्रीका लागि हाम्रो च्यानल इन्भोक नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला। स्टे ट्युन एन्ड किप वाचिङ।